नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। संघीयता बलियो बनाउन स्थानीय तहलाई बलियो बनाउनु पर्ने निर्वाचन आयोगका प्रमुख आयुक्त थपलियाको भनाई। संघीयतामा नक्कल हावी भएको दाबी। भारतीय विद्युत ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा थप 325 मेगावाट विद्युत बिक्री गर्ने नेपाललाई अनुमति। 14 घण्टा लोडसेडिङ नभएको घिसिङको जिकिर। मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण भए पनि श्रीलङ्काको अवस्था जस्तै नरहेको उद्योगीहरूको भनाई। अर्थतन्त्रको मुख्य समस्या तरलता अभाव भएको दावी। युक्रेनको दोनबासबाट हजारौं मानिस सुरक्षित स्थानतर्फ प्रस्थान। रुसको प्रमुख आक्रमणको केन्द्रबिन्दु बन्यो पूर्वी युक्रेन। र सिक्स स्मारक बी डिभिजन लिगमा बोइज युनियनद्वारा मध्यपुर 1-0 गोल अन्तरले पराजित। सामाजिक युथ क्लब पनि विजय। अब पुरा समाचार। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले संघीयतामा सार्वजनिक प्रशासन बलियो बनाउन स्थानीय तहलाई बलियो बनाउनु पर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उहाँले संघीयतालाई बलियो बनाउन सके मात्रै सार्वजनिक प्रशासन पनि बलियो बन्ने बताउनुभयो। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले संघीयता बलियो र प्रभावकारी बनाउन नसके पुस्तक लेखेर मात्रै नहुने बताउनु भएको छ। संघीयतामा सार्वजनिक प्रशासनलाई प्रभावकारी कार्यान्वयनमा ल्याउनु पर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। प्रमुख आयुक्त थपलियाले नेपाल संघीय संरचनामा गए पनि सार्वजनिक प्रशासन केन्द्र निर्देशित शासन व्यवस्थामा रहेको दावी गर्नुभयो। संघीय सरकारको सार्वजनिक प्रशासन मात्रै संघीयताको सार्वजनिक प्रशासन होइन। स्थानीय तह, प्रदेश सरकार, हाम्रा 3 तहको सरकार सँगसँगै त स्थानीय तहले आफ्नो शासकीय प्रबन्ध गर्न सक्ने, प्रदेश सरकारले आफ्नो प्रशासनिक बन्दोबस्त गर्न पाउने कुराहरूलाई पनि यहाँ उजागर गरिएको छ भन्ने मलाई लाग्दछ। त्यस्तै महालेखा परीक्षक टङ्कमणि शर्माले संघीयतामा जाँदा अधिकांश स्थानमा अधिकार राजनैतिक नेताहरूले लिने गरेको बताउनुभयो। उहाँले संघीयता कार्यान्वयन गर्ने सिलसिलामा अतिव्यापी नक्कल गर्ने काम पनि भइरहेको दावी गर्नुभयो। संघीयतामा अलिकति ब्रोडली जाँदो रहेछ, अलिकति फरक जाँदो रहेछ। सार्वजनिक प्रशासन भन्ने बित्तिकै ब्युरोक्रेसीले काम गर्छ, निजामती सेवा हुन्छ, त्यसपछि सरकारी संयन्त्रहरू परिचालन हुन्छ, त्यस्तो मात्रै होइन रहेछ। अहिले हेर्दै जानु हो भने 3 tiers अफ गभर्मेन्टमा हुँदाखेरि धेरैजसो अधिकार र डे टु डे एक्जिक्युटिभ फङ्सनहरू पोलिटिकल लिडरहरूले गरिरहेको छ। वडामा जानुहोस्, सबैका पालिकामा जानुहोस्, अलमोस्ट चाहिँ त्यसरी भइरहेछ। त्यसैले यो सन्दर्भमा पनि अलिकति हामीहरूले रिभ्यू गर्नुपर्ने देखिया छ। त्यस्तै पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाले कुनै पनि राजनीतिक दल संघीयताप्रति समर्पित नरहेको आरोप लगाउनुभयो। उहाँले देश संघीयतामा गयो भन्ने कुरा नारामा मात्रै सीमित भएको र अझै पनि राजनीतिक दलका नेताहरूको मानसिकता केन्द्रीकृत रहेको बताउनुभयो। प्रशासकीय संरचनामा जुन किसिमको इभोल्युसन हुनु पर्थ्यो अथवा त्यो आवश्यक थियो, राजनीतिक क्रान्ति नै भए पनि आन्दोलनै भए पनि त्यसलाई फिट इन्टु गर्ने जुन प्रक्रिया थियो त्यो चाहिँ ज्यादै खुकुलो र कमजोर भयो। हाम्रो राज्य सरकार पनि बेपत्ता निधाएछ। कति दिनसम्म व्यवस्था परिवर्तन भयो, एउटा युफोरिक सिचुएसन, खुसीको उल्लासको त्यही राजनीतिक उन्मादमा बसे। पूर्व मुख्य सचिव कोइरालाले सबै क्षेत्रमा सुसंस्कृत समाज निर्माण गर्ने हो भने सबैभन्दा पहिला शासन व्यवस्थामा सुधार गर्न आवश्यक रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार रहिरहेमा देश बर्बादीतर्फ धकेलिने बताउनु भएको छ। बुधबार नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासंघको दोस्रो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिले देशमा लगानीको कुनै सम्भावना नरहेको उल्लेख गर्दै वर्तमान सरकार रहिरहेमा देश बर्बादीतर्फ धकेलिने बताउनु भएको हो। उहाँले ब्याङ्कसँग पनि लगानीको लागि दिने पैसा नभएकाले देश सङ्कटमा रहेको बताउनुभयो। मैले भन्नै परेन, तपाईहरु कठिनाइमा हुनुहुन्छ, हामीलाई थाहा छ। नयाँ चिज केही गर्न खोज्नुभयो, तपाईहरु सक्नुहुन्न, किनभने खल्तीमा कसैको पैसा हुँदैन। ब्याङ्क त्यसै कारण खोलेका हुन्। यो कुनै पनि नयाँ उद्योग व्यवसाय सुरु गर्दा ब्याङ्कबाट लोन लिनुपर्छ, दिनुपर्छ। ब्याङ्कले नयाँ लगानीका लागि कुनै सम्भावना छैन यति बेला, किनभने ब्याङ्क पैसा दिन सक्दैन। ब्याङ्क पैसा दिन सक्ने अवस्थामा छैन।
अध्यक्ष ओलीले गठबन्धन सरकार कुहिएर झर्ने बताउनुभयो। उहाँले सरकार ढाल्न आफूहरूले कोसिस नगर्ने स्पष्ट समेत पार्नुभयो। एमाले सरकारमा नभई चुनावमा ध्यान दिइरहेको उहाँले बताउनुभयो। फल पनि कुयो भन्ने बित्तिकै खतरक झर्दैन, त्यो झर्नलाई मजाले कुहिसक्नु। यो कुहुँदैछ, यो झर्ने बेलातिर जाँदैछ, यो झर्छ। झर्ने समय हामीले पर्खिनुपर्छ। यो सरकार ढाल्न त हामी त कोसिसै गर्दैनौँ। यो ढालेको यसको बात पनि नलागोस् क्या, यो आफै झरोस्, कुहिएर फतक्क झरोस्। त्यसो भएर हामी अहिले सरकारको बारेमा कतै ध्यान दिइराखेका छौँ, चुनावमा ध्यान दिइरहेको। अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनसम्म गतिका साथ पार्टी काममा खट्न नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभयो। नेपाल टेलिकममा टेलिकम भित्रकै कर्मचारीलाई प्रबन्ध निर्देशक बनाउन माग गर्दै कर्मचारीहरू आन्दोलित भएका छन्। बुधबार टेलिकमको केन्द्रीय कार्यालयमा नेपाल टेलिकम वर्कर्स युनियनले खबरदारी सभाको आयोजना गर्दै प्रबन्ध निर्देशकमा टेलिकम भित्रकै वरिष्ठ व्यक्तिलाई नियुक्त गर्न माग गरेको हो। सरकारले रिक्त रहेको प्रबन्ध निर्देशकको पदमा नियुक्ति गर्ने तयारी गरिरहेका बेला कर्मचारीहरूले बाहिरबाट व्यक्ति ल्याएर प्रबन्ध निर्देशक बनाउन नहुने भन्दै खबरदारी गरेका हुन्। टेलिकममा संस्था बुझेको, संस्थामा भिजेको र लगानी गरेको मान्छे प्रबन्ध निर्देशक हुनुपर्ने नेपाल टेलिकम वर्कर्स युनियन केन्द्रीय समितिका अध्यक्ष राजेन्द्र प्रसाद जोशीले बताउनुभयो। टेलिकममा बाहिरी हस्तक्षेप हुन लागेको भन्दै उहाँले बाह्य हस्तक्षेपबाट मुक्त गराउनका लागि खबरदारी गरिएको बताउनुभयो। मान्छे र संस्था बुझेको मान्छेले मात्र यो संस्थालाई ड्राइभ गर्न सक्छ। संस्थाको उन्नतिको लागि, संस्थाको प्रगतिको लागि र संस्थालाई एउटा दिगो जीवन्तता दिनको लागि पनि यहाँको सिनियर सरहरू, म्याडमहरू न यहाँको एमडी हुनुपर्छ भनेर हामी भन्दै आइरहेका छौँ। नेपाल टेलिकममा प्रबन्ध निर्देशक नियुक्तिका लागि नियुक्ति प्रक्रियाका विभिन्न मापदण्डहरूलाई परिवर्तन गरिएको भन्दै युनियनले आपत्ति जनाएको छ। नेपालले भारतीय विद्युत ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा थप 325 मेगावाट विद्युत बिक्री गर्ने अनुमति पाएको छ। बुधबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भुसालले मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै नेपालले भारतीय विद्युत ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा थप 325 मेगावाट विद्युत बिक्रीको अनुमति पाएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको सहमति बमोजिम नेपालले भारतीय विद्युत बजारमा थप 325 मेगावाट विद्युत बिक्री गर्न स्वीकृत भएको जानकारी दिनुभयो। मन्त्री भुसालले नेपालमा उत्पादित विद्युत अन्य देशमा समेत बिक्री गर्न सक्ने बाटो खुला भएको बताउनुभयो। अन पावर सेक्टर कोअपरेसन भनेर एउटा भिजन पेपर जारी भएको थियो। त्यो भिजन पेपरको कार्यान्वयनको एउटा स्टेप थालनी भएको रूपमा चाहिँ यो विद्युत व्यापारको अहिले त्यो 364 मेगावाट भारतीय बजारमा अब हाम्रो बिजुली बिक्री हुनेछ। त्यस्तै नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले उद्योगी व्यवसायहरूले भने जस्तो 14 घण्टा उद्योगहरूमा लोड सेडिङ नभएको बताउनु भएको छ। उहाँले तत्कालीन समयमा भारतबाट विद्युत खरिद गर्न समस्या आएकाले केही कतै विद्युत कटौती भएको बाहेक कुनै उद्योगमा लोड सेडिङ नगरिएको दावी गर्नुभयो। उद्योगी साथीहरूले 12 घण्टा तपाईँले सुरुको दिन जुन एक हप्ताभन्दा अगाडि सुरुको दिन जुन समस्या आयो, एकैचोटि आएको समस्या हो, यो समस्यालाई कसरी बुझ्नुपर्छ भने तामाकोसी बन्द भयो भने के हुन्छ भन्ने कुरा पनि हामी बुझ्नुपर्छ। तामाकोसीको मेसिन बन्द भयो भने एकैचोटि आयो नि त्यो समस्या, 10 दिन लाग्ला त्यो मेसिन। निर्देशक घिसिङले यो रुस र युक्रेन बीचको युद्धको कारण विद्युत आपूर्तिमा देखिएको समस्याको प्रभाव मात्रै हो भन्ने कुरा उद्योगी व्यवसायहरूले बुझ्नुपर्ने बताउनुभयो। उहाँले 3 महिना भारतबाट केही विद्युत आयात गर्ने तर असारबाट भारतलाई 400 मेगावाट विद्युत निर्यात गर्ने अवस्था रहेको बताउनुभयो। गृह मन्त्रालयले लागु औषध नेपालमा गम्भीर समस्याको रूपमा देखा पर्न थालेको भन्दै चिन्ता व्यक्त गरेको छ। बुधबार मन्त्रालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै गृह मन्त्रालयका सचिव टेक नारायण पाण्डेले पछिल्लो समय नेपालमा लागु औषध प्रयोगकर्ताको सङ्ख्या बढ्दै गएको बताउनु भएको हो। लागु औषधकै कारण आपराधिक घटनाहरू पनि बढ्दै गएको र राष्ट्रिय सुरक्षामा नै चुनौती सृजना भएको पाण्डेले बताउनुभयो।
प्रयोग गर्नेको सङ्ख्या बढ्दै गयो। त्यसले गर्दा अपराधीकरण वृद्धि हुँदै गयो। यसले अवैध कारोबारलाई प्रश्रय दियो। अब लागु औषध मार्फत अवैध कमाई गर्नेहरू सक्रिय हुने अवस्था भयो। चोरी तस्करी, त्यसपछि यो कालो धनको प्रयोग लगायतका विषयहरू बढ्दै गए। सीमा वारपार चोरी तस्करी अवैध कारोबारको सङ्ख्यामा वृद्धि हुँदै गयो। युवा जनशक्तिको सृजनशीलतालाई यसले ध्वस्त पार्ने भयो। त्यस्तै गृह मन्त्रालयका उपसचिव गोकर्ण प्रसाद उपाध्यायले 2076 भएको पछिल्लो सर्वेक्षण अनुसार नेपालमा 1,30,424 जना लागु औषधका प्रयोगकर्ता रहेको बताउनु भएको छ। उहाँले उक्त प्रयोगकर्तामध्ये महिलाको सङ्ख्या 8,371 रहेको बताउनुभयो। त्यस्तै नेपालको कारागारमा रहेका मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरूलाई सरकारले दिने भनिएको उपचार खर्च व्यक्तिले आफ्नो पालिकाबाट पाउने भएका छन्। सरकारले गत चैत्र 13 गते मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गराइराख्नु परेका, क्यान्सर समस्या भएका र मेरुदण्डको पक्षघात भएका व्यक्तिहरूलाई मासिक 5,000 रुपैयाँका दरले उपचार खर्च दिने निर्णय गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहायक प्रवक्ता समीर कुमार अधिकारीले सरकारले स्वीकृत गरेको कार्यविधि अनुसार सो रोगका व्यक्तिहरूको लगत सम्बन्धित वडामा हुने र सम्बन्धित पालिका मार्फत नै व्यक्तिगत खातामा रकम जम्मा हुने व्यवस्था रहेको जानकारी दिनुभयो। सम्बन्धित पालिकाले सेवाग्राहीको खाता नम्बरमा हरेक 3 महिनामा मासिक 5,000 का दरले रकम जम्मा गरिदिने उहाँले बताउनुभयो। मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरू, डायलिसिस गराइराख्नु परेका व्यक्तिहरू, क्यान्सर समस्या भएका व्यक्तिहरू र मेरुदण्डको पक्षाघात भएका व्यक्तिहरू हुनुहुन्छ। जो जति हुनुहुन्छ उहाँहरूलाई मासिक रूपमा 5,000 रुपैयाँ चाहिँ उपचार खर्च बापत सरकारले उपलब्ध गराउने भनेर त्यसको कार्यविधि स्वीकृत भएको। लगत सिर्जित भइसकेपछि उहाँहरूको व्यक्तिगत खाता, उहाँहरूको सबै विवरणहरू तयार भइसकेपछि स्थानीय तहहरूले प्रत्येक 3 महिनामा उहाँहरूको खातामा 5,000 का दरले 3 महिनाको रकम उपलब्ध गराउनुहुन्छ। उहाँले स्वास्थ्य बिमाको सेवाग्राहीको रूपमा सूचीकृत भएकाहरूले पनि सो रकम पाउने बताउनुभयो। सरकारले स्रोतको सुनिश्चितता गरिसकेकाले सेवाग्राहीले रकम निरन्तर पाउने पनि उल्लेख गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालले जलस्रोतको सही उपयोग गरेर आर्थिक तथा सामाजिक विकासलाई उठाउनु तत्कालको आवश्यकता भएको बताउनु भएको छ। बुधबार ललितपुरमा आयोजित पानी, ऊर्जा, खाद्य तथा पारिस्थितिकीय प्रणालीजन्य बहुआयामिक फाइदाहरूको प्राप्ति विषयक कार्यक्रममा बोल्दै मन्त्री भुषालले नेपालको विकासका लागि जलस्रोतको राम्रो सदुपयोग हुनुपर्ने बताउनुभयो। उहाँले जलस्रोत व्यवस्थापनमा धेरै चुनौतीहरू रहेको भन्दै आजको आवश्यकता नै जलस्रोतको व्यवस्थापन गर्नु रहेको बताउनुभयो। मन्त्री भुषालले जलवायु परिवर्तनका कारण नेपालमा कृषि, वन, स्वास्थ्य, जैविक विविधता लगायतका विभिन्न क्षेत्रमा समस्या परिरहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनको असरले हिमनदी, अतिवृष्टि, अनावृष्टि, अल्पवृष्टि जस्ता प्राकृतिक प्रकोपले समग्र क्षेत्रलाई असर पारिरहेको बताउनुभयो। नेपालमा जलविद्युतको प्रचुर सम्भावना भए पनि सके जति विद्युत उत्पादन गर्न नसकिएको बताउनुभयो। उहाँले प्रविधिलाई कृषि, बजारीकरण, सिप र संस्थागत पक्षहरूसँग एकीकृत गर्न जरुरी रहेको भन्दै त्यसका लागि आवश्यक खाका तयार पार्नुपर्ने आवश्यकता देखा परेको बताउनुभयो। जलस्रोतको सही उपयोग गरेर हाम्रो आर्थिक तथा सामाजिक विकासलाई सुधार्नुपर्ने तत्कालको आवश्यकता रहेको बताउनुभयो। हुने भएकोले हामी बाढी, पहिरो जस्ता मानव विपत्तिसँग पनि जुझ्न बाध्य छौँ। जलवायु परिवर्तनको असरले हिमनदीहरू पग्लिरहेका छन् र अतिवृष्टि, अनावृष्टि जस्ता प्राकृतिक प्रकोपहरूले समग्र क्षेत्रलाई असर पारेको छ। त्यसै गरी हालैका वर्षहरूमा हामीले अझ धेरै बाढी, पहिरो र विपत्तिहरू झेल्दै आइरहेका छौँ। मन्त्री भुषालले भूमिगत जलस्रोतलाई दिगो रूपमा प्रयोग गरेर तराईको जमिन सिंचित गर्न सके त्यसले सामाजिक तथा आर्थिक विकासमा ठूलो योगदान गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले बहुपक्षीय चुनौतीहरूलाई सम्बोधन गर्न एकीकृत जलस्रोत व्यवस्थापन तथा जलस्रोतको बहुपक्षीय उपयोग गर्न आवश्यक रहेको बताउनुभयो।
नेपाली कांग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले चालू योजनाहरू छिटो सम्पन्न गर्ने काममा लाग्न सरकारलाई सुझाव दिनुभएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका नेता महतले विगतमा नयाँ योजनाहरूको नाममा हल्ला हुने गरेको भन्दै चालू योजनाहरू सम्पन्न गर्ने क्रममा सरकारले ध्यान दिनुपर्ने स्पष्ट पार्नुभयो। बुधबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले ठूला योजनाहरू अघि बढाउँदा त्यसमा लाग्ने लागत र प्रतिफलको गम्भीर ढंगले विश्लेषण गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। विगतमा ठूलो खर्च गरेर योजनाहरू अघि बढेको भए पनि त्यसले प्रतिफल दिन नसकेको उहाँको भनाइ थियो। चालू जाने योजनाहरू तिनीहरूलाई चाँडो सम्पन्न गर्ने, नयाँ योजनाहरू चाहिँ गर्ने गर्दै ठुल्ठुला कुराहरू चाहिँ नयाँ यस्ता हो र उस्ता भनेर चाहिँ हल्ला गर्ने प्रवृत्ति पनि विगतमा देखिएको छ। त्यस्तो होइन, चालू योजनाहरूलाई चाँडो सम्पन्न गरेर नयाँ योजनाहरू चाहिँ ठुला योजना आयोजना गर्दाखेरि राम्रोसँग अध्ययन गरेर कस्ट बेनिफिट एनालाइसिस गरेर त्यसको प्रतिफल कति निस्कन्छ, खर्च कति निस्कन्छ, ठिक छ कि छैन, इकोनोमिकल्ली अनि टेक्निकल्ली सही ढङ्गका चाहिँ आयोजनाहरू चाहिँ अगाडि बढाउनुपर्छ। कांग्रेस नेता महतले कर्मचारीको दरबन्दी कटौती गरेर भए पनि विकास खर्च बढाउन सरकारको ध्यानकर्षण गराउनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण भए पनि श्रीलङ्काको अवस्थामा पुग्ने अवस्था नभएको बताउनु भएको छ। बुधबार नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घको दोस्रो राष्ट्रिय महाधिवेशनमा बोल्दै उपाध्यक्ष ढकालले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा भए पनि श्रीलङ्काको अवस्थामा भने नपुग्ने बताउनु भएको हो। बुधबार नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घको दोस्रो राष्ट्रिय महाधिवेशनमा बोल्दै वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले स्वदेशमा उत्पादित वस्तुहरूको उपभोग नगरिएसम्म रोजगारी सृजना र आर्थिक समृद्धि हुन नसक्ने बताउनुभयो। उपाध्यक्ष ढकालले अहिले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण रहेकाले यो चुनौती सामना गर्न अर्थतन्त्रलाई चलायमान बनाउने गरी निजी क्षेत्रले काम गर्न आवश्यक रहेको बताउनुभयो। हामीहरूले एउटा चाहिँ डोमेस्टिक उत्पादनलाई एउटा चाहिँ प्राथमिकता चाहिँ दिँदैन र हामीले डोमेस्टिक उत्पादनबाटै जुन एउटा चाहिँ रोजगारी सिर्जना गर्ने र एउटा चाहिँ रेभेन्यू कलेक्सन गर्ने, यहाँको चाहिँ पूर्वाधारहरूलाई चाहिँ विकास गर्ने र यहाँ भएको चिजहरूलाई हामी धेरैभन्दा धेरै उपयोग जबसम्म चाहिँ गर्न चाहिँ सकिँदैन त्यति बेलासम्म चाहिँ वास्तवमा हामीहरूको चाहिँ रियल सेन्समा हामी यो एउटा आर्थिक समृद्धि चाहिँ सम्भावना चाहिँ हुँदैन भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। त्यस्तै उपाध्यक्ष ढकालले अहिलेको अर्थतन्त्रको मुख्य समस्या तरलता अभाव भएको बताउनुभयो। उहाँले तरलता अभावको कारण बैंकहरूले तरलता सहज बनाउनको लागि निक्षेपको ब्याजदर बढाए पनि निक्षेप बढ्न नसकेको दावी गर्नुभयो। केही समय पहिला ब्याङ्कहरूले जस्तो ब्याङ्कको डिपोजिटमा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ बढाएको पनि अवस्था चाहिँ थियो, तर चाहिँ यसले के देखायो भने इन्ट्रेस्ट रेटमा चाहिँ बढाउँदैमा चाहिँ डिपोजिट बढ्न सक्दैन भन्ने कुरा पनि वास्तवमा यो केही समय पहिला यो ब्याङ्कहरूले चाहिँ डिपोजिटमा रेट जुन बढाएको चाहिँ छ त्यसले दिएको छ। त्यस्तै पूर्व उद्योग तथा वाणिज्य आपूर्ति राज्यमन्त्री मोती दुग्गडले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण भएको अवस्थामा पनि सरकार गम्भीर नभएको बताउनुभयो। उहाँले अहिलेको गठबन्धन सरकारले निजी क्षेत्रसँग कुनै छलफल समेत गर्न नसकेको आरोप समेत लगाउनुभयो। अहिलेको यो गठबन्धन सरकारले उद्योगी व्यवसायीहरूका जुन सङ्घ संस्थाहरू छन् तिनीहरूका पदाधिकारीहरूसँग बोलाएर तिनीहरूसँग छलफल गर्न सक्ने हिम्मत पनि गर्न सकेका छैन। यो अवस्थालाई कसरी हामी पार गर्ने, हामी कसरी यो समस्याको समाधान गर्ने, सर्वदलीय सम्मेलन समेत गर्न सकेका छैन। पूर्व राज्यमन्त्री दुग्गडले उद्योगी व्यवसायीले सानो गल्ती गर्दा समेत सरकारले थप पीडा दिने गरेको दावी गर्नुभयो। अब आर्थिक समाचार। विदेशबाट वैधानिक रूपमा पैसा पठाउने नेपाली नागरिकलाई सरकारले सार्वजनिक निष्कासन आइपिओमा आरक्षण दिन लागेको छ। रोजगारीका लागि विदेशमा रहेका र नेपालमा वैधानिक रूपमा पैसा पठाउने नेपाली नागरिकलाई आरक्षणमा सेयर दिइने भएको हो। यसको लागि धितोपत्र बोर्डले 3 साता अघि अध्ययन समिति बनाएको र उक्त समितिले बोर्डमा प्रतिवेदन समेत बुझाइसकेको छ। रेमिट्यान्स पठाउने नेपालीलाई आइपिओमा आरक्षण दिन बोर्डले करिब 3 साता अघि समिति नै बनाएर
अध्ययन गरेको हो। उक्त अध्ययन प्रतिवेदनले पनि रोजगारीका लागि विदेशमा रहेका र नेपालमा वैधानिक रूपमा विप्रेषण पठाउने नागरिकलाई आरक्षणमा सेयर दिन सुझाव दिएको छ। नेपाल राष्ट्र ब्याङ्कले बैङ्कहरूलाई गाडी आयातको एलसी रोक्न निर्देशन दिएपछि आपतकालीन बैठक बसेका अटो व्यवसायीहरूले राष्ट्र ब्याङ्कसँग लिखित निर्देशन माग गर्ने निर्णय गरेका छन्। सोमबार सबै वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतलाई राष्ट्र ब्याङ्कले बोलाएर गाडी आयातका लागि एलसी नखोल्न र खोले नखोलेको रिपोर्ट दैनिक राष्ट्र ब्याङ्कमा बुझाउन निर्देशन दिएपछि नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आपतकालीन बैठक बसेको थियो। बैठकले राष्ट्र ब्याङ्कले लिखित रूपमा दिएको निर्देशन मात्रै मान्य हुने भन्दै मौखिक निर्देशनकै भरमा ब्याङ्कहरूले एलसी खोल्न छाड्नु गलत भएको ठहर गरेको छ। विदेशबाट सुपारी आयातको इजाजत रोक्न सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सुपारी आयात इजाजत पत्र नदिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। समितिको बुधबारको बैठकपछि सभापति विमल प्रसाद श्रीवास्तवले सुपारी आयातमा रोक लगाउन निर्देशन दिनुभएको हो। विदेशी मुद्राको सञ्चिति कम रहेको अवस्थामा सुपारी जस्ता वस्तु आयातमा रोक लगाउनुपर्ने जोरदार माग गरिएको हो। अब खेलकुद समाचार। शहीद स्मारक बी डिभिजन लिगमा बोइज युनियनले मध्यपुरी युथ एसोसिएसनलाई पराजित गरेको छ। एन्फा कम्प्लेक्स साधुबाटोमा बुधबार बोइज युनियनले मध्यपुरलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। बोइज युनियनको जितमा रिबोस मास्केले निर्णायक गोल गरे। खेलको 20औं मिनेटमा मास्केले गोल गर्दा बोइज युनियनको जितको आधार बन्यो। मध्यपुरका विवेश गुरुङको गल्तीमा चर्च बोइजले सहज मुभ बनाउँदै गोल गरेको थियो। जितसँगै बोइज युनियनले लिगमा तेस्रो जित निकालेको छ। बोइजले 12 खेलमा 4 बराबरी र 5 खेलमा हार बिहोर्दै 13 अङ्क जोडेको छ। बोइज तालिकाको 12औं स्थानमा उक्लिएको छ। 12 खेल खेलेको मध्यपुर 4 जित र 2 बराबरी खेल्दा 14 अङ्कका साथ तालिकाको 11औं स्थानमा रहेको छ। यसैबीच शहीद स्मारक बी डिभिजन लिग फुटबलमा सामाजिक युथ क्लबले जित निकालेको छ। एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा सामाजिकले टुसाल युथ क्लबलाई 2-0 गोल अन्तरले हराएको हो। जितसँगै सामाजिकले 12 खेलमा 14 अङ्क जोडेको छ। टुसालले पनि 12 खेलमा 14 अङ्क नै जोडेको छ। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार रहिरहेमा देश बर्बादीतिर धकेलिने बताउनु भएको छ। अध्यक्ष ओलीले अहिले देशमा लगानीको कुनै सम्भावना नरहेको उल्लेख गर्दै वर्तमान सरकार रहिरहेमा देश बर्बादीतिर धकेलिने बताउनु भएको हो। उहाँले बैंकसँग पनि लगानीको लागि दिने पैसा नभएकाले देश सङ्कटमा रहेको बताउनुभयो। नेपाल टेलिकममा टेलिकमभित्रकै कर्मचारीलाई प्रबन्ध निर्देशक बनाउन माग गर्दै कर्मचारीहरू आन्दोलित भएका छन्। सरकारले रिक्त रहेको प्रबन्ध निर्देशकको पदमा नियुक्ति गर्ने तयारी गरिरहेको बेला कर्मचारीहरूले बाहिरबाट व्यक्ति ल्याएर प्रबन्ध निर्देशक बनाउन नहुने भन्दै खबरदारी गरेका हुन्। एसियाली विकास बैङ्कले नेपालको आर्थिक विकास प्रक्षेपण सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै नेपालले 7% आर्थिक वृद्धि दर हासिल नगर्ने बताएको छ। आगामी आर्थिक वर्षबाट नेपालको आर्थिक विकासमा सुधार हुँदै जाने प्रक्षेपण एसियाली विकास बैङ्कले गरेको छ। गत आर्थिक वर्षमा 2.3% आर्थिक वृद्धि दर हासिल भएकोमा आगामी आर्थिक वर्ष 5% आर्थिक वृद्धि हुने बताइएको छ।
पश्चिमी नेताहरूले बुधबार रुसमाथि लगाउने थप प्रतिबन्धको घोषणा गर्ने तयारी गरेको अमेरिकाले जनाएको छ। युक्रेनी सहर बुचामा युद्धका क्रममा रुसले गरेको अत्याचार विरुद्ध थप प्रतिबन्ध लगाउने तयारी पश्चिमा शक्तिहरूले गरेको बीबीसीले जनाएको हो। यो कदमले पुटिनको युद्धलाई सहयोग गर्ने र समर्थन गर्ने रुसी गुटसाईलाई जवाबदेही बनाउने भनाइ छ। शहीद स्मारक बी डिभिजन लिगमा बोइज युनियनले मध्यपुर युथ एसोसिएसनलाई पराजित गरेको छ। एन्फा कम्प्लेक्स सातो बाटोमा बुधबार बोइज युनियनले मध्यपुरलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। बोइज युनियनको जितमा रिबोस मास्केले निर्णायक गोल गरे। खेलको 20औं मिनेटमा मास्केले गोल गर्दा बोइज युनियनको जितको आधार बन्यो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।